Hi everyone, namaste and welcome to my YouTube channel. Yo chai mero Aglonima, jaslai Chinese evergreen bhanera pani janincha. Ra yo bishesh shade loving plant ho yo. Yalai chai shade man parcha, yalai chhau ma gumsa rakha man parcha. Yalai direct sunlight parna dinu hudaina. Ra yo chai ekdamai yasko leaves ekdamai colorful huncha. Yasko pani dherai variety huncha. Ye yasko yo yaslai Aglonima lipstick bhanera janincha. Ani yo chai ho mero Aglonima one of my favorite, you know, this leaves it the main colorful also. It's like say, I mean, this is shade my borsa, it's my direct sunlight for everyone. Say, it's for leaves sunny borsa, my ribbon is direct sunlight, my rack there is to put a leaf sunny. अनि यसको केयरको बारेमा भन्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ वेल ड्रेन्ड सोइल राम्रो लाग्छ है अनि यसलाई चाहिँ विशेष गरेर चाहिँ यसको सोइल रेडी गर्दाखेरि चाहिँ पटिङ मिक्स रेडी गर्दाखेरि चाहिँ 50% स्यान्ड अनि 25% गार्डन सोइल र 25% गोबरको खाद हालेर चाहिँ गर्नुपर्छ अथवा कोकोपिट मिक्स गर्दा पनि हुन्छ यसमा कोकोपिट मिक्स गरेर साथै राइस हसको जुन चाहिँ हुन्छ त्यो पनि युज गर्नु त्यो चाहिँ एकदमै बेस्ट हो तर राइस राइस हस छैन भने चाहिँ हामीले यसलाई कोकोपिट यसको जग्गामा कोकोपिट हामीले युज गर्न सक्छौँ कोकोपिट युज गर्यो भने चाहिँ यसको सोइल वेल ड्रेन्ड हुन्छ र त्यसलाई चाहिँ एकदमै राम्रो हुन्छ प्लान्टको लागि हेर्नुहोस् मेरो प्लान्ट एकदमै हेल्दी छ मैले त्यस्तो प्रकारले सोइल मिक्स रेडी गरेको थिएँ र यहाँनिर चाहिँ मेरो एउटा सानो बेबी प्लान्ट यो चाहिँ मैले यो लिपस्टिक एग्लोनिमाबाट मैले प्रपोगेट गरेको यहाँबाट चाहिँ मैले रुट डिभाइड गरेको निकालेको किनभने यहाँनिर चाहिँ सानो बेबी प्लान्ट आएको थियो त्यसबाट चाहिँ मैले रुट डिभाइड गरेको मैले चाहिँ अर्को जग्गामा मैले सिफ्ट गरेको छु र यसलाई प्रपोगेट गर्नको चाहिँ एकदमै सजिलो छ किनभने यो चाहिँ स्टिम कटिङद्वारा पनि लाग्ने गर्छ यो स्टिमलाई हामीले कट गऱ्यो भने यहाँबाट चाहिँ यसलाई चाहिँ हामीले माटोमा सोइल मिक्स रेडी गरेर चाहिँ यसमा राख्यो भने एक महिना डेढ महिनाभित्रमा यसबाट रुट आउनु थाल्छ अनि यो मुनिको जुन चाहिँ भाग रहेको हुन्छ त्योबाट नयाँ पौधा पौलाहरू फेरि दुईवटा तिनवटा भएर झन् ज्यादा भएर चाहिँ मल्टिप्लाई भएर आउने गर्छ र सो मलाई चाहिँ यो एकदमै मनपर्छ यो प्लान्ट चाहिँ र यसलाई चाहिँ डाइरेक्ट सनलाइट चाहिँ लाग्नु दिनु हुँदैन अनि पानीको पनि चेक वाटरिङमा चाहिँ यसलाई हामीले चेक गर्नुपर्छ यसलाई ओभर वाटरिङ पनि मन पर्दैन र यो चाहिँ हामीले विशेष मात्रामा इन्डोर राख्ने हुनाले गर्दाखेरि चाहिँ यसमा पानीहरू वाटर चाहिँ बेसी मात्रामा चाहिँ अब चिसै रहने हुनाले गर्दाखेरि चाहिँ पानी ज्यादा नसुक्नु गर्दा हामी जब हामी वाटरिङ गर्छौँ त्यतिखेर चाहिँ हामीले चाहिँ सोइल अलिकति हामीले चेक गर्नुपर्छ र यसरी चेक गर्दाखेरि हामीले सोइल ड्राई भेट्यो भने मात्रै हामी वाटरिङ गर्नुपर्छ अनि यसमा यसको विशेष चाहिँ कुरा के हो भने मिस्टिङ गर्नु चाहिँ हामीले यसलाई डेली गर्नुपर्छ किनभने मिस्टिङ गर्यो भने चाहिँ प्लान्ट एकदमै हेल्दी रहन्छ एकदमै राम्रो देख्छ है प्लान्ट ह्याप्पी पनि रहन्छ र मिस्टिङ चाहिँ एभ्री डे गर्नुपर्छ जसले चाहिँ प्लान्टलाई फ्रेस बनाउँछ र यो एग्लोनिमालाई चाहिँ म चाहिँ एभ्री डे मिस्टिङ गर्छु आई होप तपाईँहरूलाई मन पऱ्यो यो मेरो सानो इन्फर्मेसन र यो भिडियो मन परेन अवश्य हजुरहरूले लाइक सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ बाई